नमस्कार सम्पूर्ण महानुभावहरुमा हाम्रो शेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ। निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरु लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइसकेको छु। आजको भिडियोमा रहेर मैले समग्र रूपमा बजारको बारेमा छलफल गर्नेछु अनि बजारबाट हामी एउटा निर्णयमा पनि पुग्नेछौँ। बजारको अवस्था के छ, बजार आज घट्नुको कारण चाहिँ के हो भन्ने विषयसँग पनि सम्बन्धित रहेर आजको भिडियोमा छलफल गर्नेछौँ। तथा पनि भिडियो चाहिँ महत्त्वपूर्ण हुनेछ भन्ने आशा गर्दछु। अनि ढिला नगरी सुरु गरौँ आजको विषयवस्तुहरू। बजारमा आज चाहिँ बजारको कुरा गर्ने हो भने आज नेप्स इन्डेक्स आज 2356.17 बिन्दुमा क्लोज भएको छ। मार्केटमा आज 20 अङ्कको गिरावट आएको छ भने 0.84% गिरावट आएको हो। र मार्केटमा चाहिँ आज टर्नओभर वृद्धि भएको छ। यो चाहिँ अलिकति खराब पक्ष नै भन्नुपर्छ कि मार्केट डाउन ट्रेन्डमा जाँदा पनि टर्नओभरमा वृद्धि आउनु भनेको चाहिँ अलिकति नकारात्मक पक्ष नै हो। टोटल टर्नओभर आज 1,49,62,46,808 रुपियाँ आएको छ भने टोटल ट्रेड सेयरको सङ्ख्या पनि आज धेरै नै छ, 45,74,520 कित्ता रहेको छ। टोटल ट्रान्जेक्सन त बरु एभरेज नै छ, 28,912 पटक कारोबार भएको छ भने कम्पनीको सङ्ख्या 226 रहेको छ। र टोटल मार्केट क्यापिटलाइजेसन पनि 33,51,64,33,00,000 देखाएको छ। तसर्थ पनि हामी के बुझ्न सक्छौँ भने 33,51,64,33,00,000 यो समथिङ यता पछाडि जान हुन जान्छ। यो जुन टोटल मार्केट क्यापिटलाइजेसन हो भने यो फ्लोट मार्केट क्यापिटलाइजेसन हो। अनि बजार चाहिँ आज घटेको छ। यता हामी सेक्टर वाइजमा भन्दा पनि पहिला कम्पनी वाइज हेर्छौँ, हामी यहाँ नखुलेको हुनाले उताबाट हेरेका हौँ। आज 25 कम्पनीको सेयर मूल्य वृद्धि भएको छ, 163 कम्पनीको सेयर भाउ घटेको छ भने 7 कम्पनीको मूल्य यथावत नै रहेको छ। मूल्य यथावत रहनेमा आज महिला लघु वित्तीय संस्था लिमिटेड रहेको छ, अनि त्यस्तै गरी अर्कोमा नेपाल क्रेडिट एन्ड कमर्सियल ब्याङ्क लिमिटेड रहेको छ, एनसिसिबी, अनि नेको इन्सुरेन्स रहेको छ, अनि प्रभु लाइफ इन्सुरेन्स रहेको छ, यसरी प्राइम लाइफ इन्सुरेन्स रहेको छ, अनि त्यस्तै गरी नेपाल एसबिआई ब्याङ्क रहेको छ, अनि त्यस्तै गरी स्वाभिमान लघु वित्तीय संस्था लिमिटेड र यो चाहिँ उन्नति सहकारी लघु वित्तीय संस्था लिमिटेड गरी यी कम्पनीहरूको आज मूल्य अनचेन्ज नै रहेको छ। अनि आजको बजारमा सर्किट लेभलमा कारोबार हुने कम्पनीमा चाहिँ एउटा मात्रै रहेको छ, त्यो कम्पनी चाहिँ जाल्पा सामुदायिक लघु वित्तीय संस्था लिमिटेड हो। यस जाल्पा सामुदायिक लघु वित्तीय संस्था लिमिटेडको मूल्य 1,142.60 मूल्य पुगेको छ भने आज यसको मूल्य 103.80 रुपियाँले वृद्धि भएको हो। र यसको आज 9.99% वृद्धि भएको छ भने दोस्रो धेरै बढ्नेमा आज रादी रहेको छ। रादी जलविद्युत को रादी विद्युत कम्पनी लिमिटेडको आज 23 रुपियाँ प्रति कित्ता मूल्य वृद्धि भएको हो। यसको 4.17% वृद्धि भएको छ। त्यस्तै गरी अर्को वृद्धि हुनेमा माउन्टेन इनर्जी नेपाल लिमिटेड रहेको छ, यसको 1,030 रुपियाँ प्रति कित्ता मूल्य पुगेको छ भने अर्को म्युचुअल फन्ड रहेको छ। म्युचुअल फन्ड वृद्धि हुनेमा नवीन ब्यालेन्स फन्ड 3 रहेको छ, यसको वृद्धि भएको छ भने अर्कोमा चाहिँ मानसी लघु वित्तीय संस्था लिमिटेड रहेको छ, यसको 2.88% वृद्धि भएको छ। र हामी यसरी वृद्धि हुने टप 5 कम्पनीहरू हेऱ्यौँ, अब चाहिँ लुजर टप 5 कम्पनीहरू हेरौँ। लुजर टप 5 कम्पनीमा आज शीर्ष स्थानमा गुहेश्वरी मर्चेन्ट ब्याङ्क एन्ड फाइनेन्स कम्पनी लिमिटेड रहेको छ, यसको घटेको हो सबैभन्दा धेरै भने यसको 338 रुपियाँ प्रति कित्ता मूल्य रहेको छ। र दोस्रो सबैभन्दा धेरै घट्नेमा चाहिँ गणपति लघु वित्तीय संस्था लिमिटेड रहेको छ, यसको पनि आज 3.83% गिरावट आएको, गुहेश्वरीको 3.98% गिरावट छ। त्यस्तै गरी अर्को चाहिँ माउली लघु वित्तीय संस्था लिमिटेड रहेको छ, गिरावट आउनेमा माउलीको 3.73% गिरावट आएको छ भने अर्को चाहिँ 5 थर पावर कम्पनी लिमिटेड रहेको छ, यसको 3.71% गिरावट छ। र पाँचौँ नम्बरमा आज किसान लघु वित्तीय संस्था लिमिटेड रहेको छ, यसको 3.67% गिरावट आएको हो। र टर्नओभरमा हेरौँ, टप फाइभ टर्नओभरमा कुन कम्पनी आएको छ भन्दा आइजिआई शीर्ष स्थानमा रहेको छ, आइएमई जनरल इन्सुरेन्स लिमिटेड, यसको 5,25,49,603 रुपियाँ चाहिँ शीर्ष स्थानमा छ भने एसडिएल हिमालयन डिस्ट्रिलरी लिमिटेड दोस्रो स्थानमा रहेको छ, यसको 5,03,61,242 रुपियाँ देखिएको छ। नेपाल कमर्स एन्ड
जुन यो नेपाल केडियन कमर्सियल ब्याङ्क लिमिटेड तेस्रो स्थानमा देखिएको छ। यसको 4,97,800 देखिएको छ भने एचपिसी चौथो स्थानमा रहेको छ, यसको 4 करोड देखिएको हो। नबिलको पनि 4 करोड सहित 5 औँ स्थानमा रहेको छ। र यस्तै गरी सेयरको सङ्ख्यामा हेर्दा चाहिँ नेपाल केडियन कमर्सियल ब्याङ्क लिमिटेड शीर्ष स्थानमा देखिएको छ। यसको आज एनसिसिबीको आज 2,16,227 किताको कारोबार भएको छ भने ग्लोबल आइएमबी सम्बन्धित स्किम वानको आज 1,88,020 किता सहित दोस्रो स्थानमा रहेको छ। तेस्रो स्थानमा पनि म्युचुअल फन्ड नै रहेको छ, एनआइबिएल प्रगति फन्ड रहेको छ, यसको 1,80,879 किताको कारोबार भएको हो भने चौथो स्थानमा 1,77,875 किता सहित सानीमा इक्विटी फन्ड रहेको छ। र 5 औँ स्थानमा यानिएफ अर्थात् नबिल इक्विटी फन्ड रहेको छ, 1,36,195 किता सहित 5 औँ स्थानमा रहेको छ। र ट्रान्जेक्सनमा हेरौँ, ट्रान्जेक्सनमा कुन कम्पनी आएको छ त शीर्ष स्थानमा भन्दा आज पनि ग्रिन भेन्चर लिमिटेड रहेको छ। अर्थात् ग्रिन भेन्चर लिमिटेडको पछिल्ला 3 दिनहरूमा निरन्तर प्रफिट बुक भइरहेको छ। 10 किता सेयर परेका लगानीकर्ताहरूले बजारमा सेयर बिक्री गरिरहेको हामी स्पष्ट रूपमा बुझ्न सक्छौँ, किनकि 3 दिनमै यस कम्पनीको तुलनात्मक रूपमा यसको धेरै नै ट्रान्जेक्सन देखिएको छ। त्यसको अर्थ 10 किता सेयर परेका लगानीकर्ताहरूले धेरै पटक बेचिरहेका छन्, थोरै किता धेरै पटक बेचिरहेका छन् भन्ने बुझिन्छ। यसको आज 1,267 पटक कारोबार भएको छ भने दोस्रोमा निफ्रा रहेको छ, निफ्रा 1,011 पटक कारोबार भएको हो भने नबिल तेस्रो स्थानमा रहेको छ, 783 पटक कारोबार भई तेस्रो स्थानमा छ भने अपी चौथो स्थानमा छ, अपीको 595 पटक कारोबार भएको छ, एनएफएस 584 पटक कारोबार भएर 5 औँ स्थानमा रहेको छ। सेक्टर वाइज इफेक्टमा हामी हेरौँ, सेक्टर वाइज कस्तो छ इफेक्ट भन्दा इन्डेक्सहरू आज 4 इन्डेक्सहरू डाउन ट्रेन्डमा देखिएका छन्। नेप्से इन्डेक्स आज 2356 बिन्दुमा क्लोज भएको छ, सेन्सिटिभ इन्डेक्स आज 450 बिन्दुमा क्लोज भएको छ भने सेन्सिटिभ यो जुन सेन्सिटिभ फ्लोट इन्डेक्स 144 र फ्लोट इन्डेक्स 160 क्लोज भएको छन्। अनि सब इन्डेक्सहरूमा पनि आज 13 सब इन्डेक्स नै गिरावट देखिएको छ र 13 सब इन्डेक्सहरूको गिरावट त आएको छ तर सबैभन्दा धेरै गिरावट आउनेमा आज 2% देखिएको छैन, 2%भन्दा तल देखिएको छ गिरावट र सबैभन्दा धेरै गिरावट आउनेमा आज 1.69 नै सबैभन्दा धेरै देखिएको छ। यो चाहिँ फाइनेन्स सेक्टर रहेको छ, त्यसपछि चाहिँ कर्मश सेक्टरहरू ट्रेडिङ सेक्टर पनि गिरावट धेरै नै छ आज चाहिँ, त्यस्तै गरी अदर सेक्टर पनि धेरै नै देखिएको छ। अनि त्यसपछि चाहिँ गिरावट आउनेमा उच्च गिरावट आउने त आज डेभलपमेन्ट ब्याङ्क सेक्टर रहेछ, यहाँनिर हामी देख्न सक्छौँ। त्यस्तै गरी कर्मश रहेका छन् लाइफ इन्सुरेन्स म्युचुअल फन्ड यी गरी कर्मश सबै सेक्टर गिरावट आएको छ भने आज सबैभन्दा थोरै गिरावट आएको सेक्टर हेर्ने हो भने चाहिँ आज ब्याङ्किङ सेक्टर रहेको छ। ब्याङ्किङ सेक्टरको सबैभन्दा थोरै 0.4% गिरावट देखिएको छ। अनि यसपछि हामी टेक्निकल पाटोबाट पनि हेर्नेछौँ, बजारमा कस्तो किसिमको क्यान्डल बनिरहेको छ, बजारमा के किसिमको रिजल्ट आइरहेको छ भन्दा आज बियरिस क्यान्डल बनेको छ। बजारमा त्यति धेरै उतार चढाव देखिएको छैन, हामी यहाँ म्यापबाट पनि हेर्थ्यौँ तर आज देखिएन र मात्रै हो, यहाँ इन्टरनेटको प्रब्लमले गर्दा नत्र त्यहाँबाट पनि देखिनेछ र त्यसैको नक्सालाई चाहिँ यता क्यान्डल मार्फत यहाँनिर बनेको छ। हिजो ह्यामर क्यान्डल बनेको थियो र ह्यामर क्यान्डलले बजार माथि लग्ने सम्भावना उच्च देखिएको थियो तर त्यस पश्चात मार्केट चाहिँ रेड क्यान्डल बनेको छ र यसले चाहिँ रिजल्ट अझै दिन सकिरहेको अवस्था छैन, त्यति धेरैको गिरावट चाहिँ आज आएको होइन, 20 अङ्कको मात्रै गिरावट छ र यसले अझै केही दिनसम्म चाहिँ कन्फर्मेसन दिन लाग्नेछ अथवा टाइम लाग्नेछ। जस्तो कि हामी यसभन्दा अगाडिका क्यान्डलहरू पनि ह्यामर क्यान्डल विविध क्यान्डलहरू हेर्छौँ भने पनि त्यति बेला तुरुन्त काम नगरेको अवस्था छ। यहाँनिर पनि ल हेर्नुहोस्, यहाँ इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ, मार्केट बढ्नुपर्ने हो तर त्यस पश्चात त्यसको अर्को दिन मार्केट गिरावट आएको छ र त्यसपछि भने 2 पटक मार्केटमा रिभाइज आएको छ। अहिले पनि त्यस्तै नै भइदिएको छ, ह्यामर क्यान्डल बनेको छ, ठिक उल्टा इन्भर्टर ह्यामर बनेको थियो त्यहाँनिर, यहाँनिर ह्यामर क्यान्डल बनेको छ र ह्यामर क्यान्डल बनिसकेपछि ग्रिन क्यान्डल नबनेर रेड क्यान्डल बनेको छ, रेड क्यान्डल पनि सेम यहाँनिर जस्तै थियो भनेर यहाँनिर जस्तो छ त्यस्तै नै सेम क्यान्डल बनिरहेको छ र त्यसले गर्दा मार्केट अझै पनि बढ्ने सम्भावना छ भनेर हामी यसरी अनुमान गर्न सक्छौँ। अनि अब मैले अगाडिदेखि नै भन्दै त आइरहेको छु, बजार घट्नुका कारणहरू के हुन् र ती कारणहरू सल्भ भयो कि भएनन्, ती समस्याहरू सल्भ भयो कि भएनन्, जुन समस्याले मार्केटमा गिरावट आएको थियो ती समस्या सल्भ भयो कि भएन भनेर पछाडि फर्केर हेर्दा चाहिँ गत भाद्रदेखि
गत वर्षको भाद्रदेखि नै बजार गिरावट देखिएको छ, 3200 बिन्दुबाट गिरावट हुन सुरु भएको, मार्केट 2200 आइसकेको अवस्था छ, अहिले चाहिँ 2356 बिन्दुमा करेन्टली मार्केट क्लोज भएको छ। र बजार घट्नु अथवा बजार गिरावट हुनु, बजार डाउन ट्रेन्डमा जानु, बजार चाहिँ फल नै हुनु, क्र्यास नै हुनु, जुन हिसाबले कुरा गरे तापनि अथवा जुन हिसाबमा व्याख्या गरे तापनि बजार घट्नु भनेको सुरुमा प्रभाव पारेको विगत जुन भाद्रदेखि कार्तिक मङ्सिरसम्म प्रभाव पारेको भनेको चारवार करोडको नीति नै हो, त्यसले एकदमै ठुलो प्रभाव पारेको थियो। त्यसले सर्वसाधारण जुन साना लगानीकर्ताहरूलाई घाटा नगरे तापनि, बेफाइदा नगरे तापनि, त्यसले ठुला लगानीकर्ताहरूलाई प्रभाव पारेको थियो। लोन घटाउनु पर्ने थियो, त्यसले गर्दा दबाबमा परेर सेयर बेच्नु परेको थियो ती ठुला लगानीकर्ताहरूले, र ठुला लगानीकर्ताले बेचेको सेयर कहिल्यै पनि साना लगानीकर्ताले रिसिभ गर्न सक्दैन, र त्यसैले गर्दा बजार गिरावट आएको थियो। त्यस पश्चात चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूलाई त्यो जुन माइक्रो फाइनेन्स सेक्टरको सेयर किन्न नपाउने त्यो एउटा नीति सार्वजनिक गर्यो उसले राष्ट्र बैङ्कले, त्यस पश्चात त्यो पोलिसीले पनि सेयर बजारलाई नै प्रभाव पारेको थियो। अनि त्यसपछि फेरि तरलताको सङ्कट त निरन्तर चलिरहेको छ, गत मङ्सिरदेखि नै त्यो समय सङ्कट चलिरहेको थियो, जुन बैङ्क तथा वित्तीय संस्थामा सजिलै लोन पाउने व्यवस्था अथवा अवसर मिलिरहेको छैन सर्वसाधारण लगानीकर्ताहरूलाई, त्यो अहिले पनि त्यही प्रक्रिया निरन्तर चलिरहेको हुनाले बजार घट्नुको कारण त्यही नै हो, मूलभूत रूपमा तिनै कारणहरू हुन्, र ती कारणहरू सल्भमा हुन्जेलसम्म मार्केटले यसभन्दा अगाडिको अल टाइम हाई रेकर्ड जुन 3200 रहेको छ त्यो रेकर्डलाई ब्रेकआउट दिने सम्भावना एकदमै न्यून, एकदमै जीर्ण हुन्छ। र त्यो भन्दैमा मार्केट फेरि बढ्दै बढ्दैन भन्न चाहिँ मिल्दैन। अहिले आरएसआईको लेभलको कुरा गर्ने हो भने पनि 28 लेभलबाट पुनः गएको थियो, 43 लेभलमा गइसकेको थियो, त्यस पश्चात फेरि अहिले गिरावट भएर 37 लेभलमा आएको छ आरएसआईको लेभल। र यसको साथसाथै हामी एमएसडीको कुरा गर्ने हो भने एमएसडीले कन्फर्मेसन दिइसकेको थियो सेयर उठाउनको लागि, र त्यस पश्चात फेरि आज मार्केट गिरावट त आएको छ, यद्यपि मार्केट त गिरावट छ तर कन्फर्मेसन दिएर मार्केट अगाडि बढिसकेको अवस्था छ एमएसडीको कुरा गर्ने हो भने। अनि बोलिङ्गर ब्यान्डको कुरा गर्ने हो भने बोलिङ्गर ब्यान्डले पनि मिडिल ब्यान्ड र लोअर ब्यान्डको बिचमा क्यान्डल रहेको छ, थियो आज पनि, त्योभन्दा त्यति धेरै फरक त छैन, त्यही लाइनमा नै क्यान्डल रहेको छ, यसबाट पनि त्यति धेरै आत्तिनुपर्ने अवस्था छैन। र समग्र टेक्निकल एनालाइसिसबाट के नतिजा अथवा के जानकारी गराउँछ भने पहिला बजारको समस्या के हो, ती समस्या समाधान नहुन्जेलसम्म मार्केट जुन यसभन्दा अगाडिको अल टाइम हाईको रेकर्ड 3200 रहेको छ त्यो लेभल ब्रेकआउट हुन चाहिँ एकदमै समस्या परिरहेको छ, अथवा बजारले सक्दैन नै भने पनि हुन्छ। 3200 लेभलबाट गिरावट भएर 2200 आयो, 2200 रिभाइभ भएर मार्केट 2900 त पुग्यो तर 3200 लेभल छुन सम्म सकेको छैन, त्यसैले गर्दा ती समस्याहरू समाधान नहुन्जेलसम्म बजार सकारात्मक लयमा अगाडि बढ्न एकदमै समस्या पर्ने देखिन्छ भन्दै म आजको यस सेयर बजारसँग जुन आजको डेली मार्केटसँग अपडेट गराउन निर्माण गरेको भिडियो थियो त्यो भिडियोबाट म बिदा हुन चाहन्छु। म निरन्तर रूपमा सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने छु नै, हजुरहरू हाम्रो च्यानललाई सब्सक्राइब गरी सहयोग गर्नुहोला। धन्यवाद मित्रहरू, अर्को भिडियोमा पुनः भेटौँ।